यसरी नपन्चिनुस् न भने तपाईहरु जस्तो युवा नेपाली कांग्रेसभित्रकै आशा लाग्दो युवाहरु यसरी पन्चिन खोज्यो भने हैन तपाईहरुलाई अनुसरण गर्ने तल्लो तहको नेपाली कांग्रेसको कार्यकर्ताले के गर्ने भने क्या यस्तो कुरा के हो भने सुदर्शनजी हिजो गिरिजाप्रसाद कोइरालाले 62 साल जनआन्दोलन अगाडि हरेक दिन कुनै न कुनै के जिल्ला कार्यकर्ताहरूको हेलिकप्टर ल्याएको लासमाथि आर्यघाटमा 4 तारे झण्डा उडाएर बिदाई गर्नुहुन्थ्यो हो संसदीय व्यवस्था नमान्ने प्रधानमन्त्री संसदमा नगए पनि संसदीय समितिमा नगए शेरबहादुर देउवाले त मन्त्री व्यवस्था निर्णय गराउने कुरा ठुलो कुरा संसदीय समितिमा जाने संसद मेरो प्रतिपक्षले कसरी औला उठाइरहेछ भन्ने कुरा त यहाँले दिनौ जसो देखिरहनु भएको छ नि भने प्रतिपक्षले त यो एसपीपी कसले सुरु गरेको केपी शर्मा ओलीले सुरु गर्नु भएन सुशील कोइरालाले सुशील कोइराला मरेको नेतालाई सुशील कोइराला कहीं सही चाप छ सुशील कोइराला प्रारम्भ गर्नुभएको चिठी छ चिठी मूलधारका पत्रिकामा मूलधारका मिडियामा कसले लेखेको कसको पालामा गएको गैर जिम्मेवारपूर्ण ढंगले देशको प्रधानमन्त्री भएको व्यक्तिले मेरो पालामा भएको होइन भन्न मिल्छ पर्दैन हैन हामीले त उहाँको पार्टीको नेता प्रचण्डलाई पनि भनेका छौं अर्थमन्त्रीका मैले त उहाँ प्रधान अर्थमन्त्री भएको 3 महिनामा केन्द्रीय समितिको बैठकमा उहाँलाई बोलेको कुराहरु तपाईले मिडियामा हेर्नु भएको छ नि पार्टीको केन्द्रीय समितिको बैठकमा मैले यो गठबन्धनको सरकार हो सम्माननीय प्रधानमन्त्रीज्यू पार्टी सभापतिज्यू प्रचण्डसँग कुरा गरेर उहाँलाई अर्थमन्त्रीका रूपमा मन्त्रालय हेरफेर गर्ने हो कि जस्ता युवा नेताहरूलाई लाग्ला अब संघ र प्रदेशको निर्वाचन हुँदैछ नेतृत्वलाई गाली गर्यो भने फेरि टिकट नपाइएला उम्मेदवारी बन्न नपाइएला भन्ने कतै चिन्ता पो हो कि यो हैन त्यो खोलेर मैले भनिसके नि पार्टी भित्रका धेरै समस्याहरू छन् अब तपाईहरु त नेतृत्वलाई खबरदारी गर्ने मान्छे हो हैन र भने युवाहरु देखिन्थ्यो जोश देखिन्थ्यो मैले धेरै खबरदारी गरे मैले के भने पार्टी अहिले पनि के रे पुरानै पद्धतिबाट र प्रेसिडेन्ट सिस्टमबाट नै चलिरहेको छ अनि पुराना पुस्ताका नेताहरू जसले बीपीसँग गणेश मानजीहरुसँग किशुनजी सुभाषसँग संगत गरे त्यो पुस्ताका नेताहरू पार्टीको मूल नेतृत्वमा चाहे शेरबहादुर दाइ मात्र होइन रामचन्द्र दाइहरू अरु त्यो उमेर समूहका नेताहरू अहिले पनि हाम्रो पुस्ताका लागि हेर्ने दृष्टिकोण त्यही नेपाल विद्यार्थी संघको जो पुस्ता छ त्यो पछिल्लो पटकका राजनीतिक घटनाक्रमहरूले जस्तो सर्वदलीय मिटिङमा पार्टीका महामन्त्रीहरूको उपस्थिति अन्य पदाधिकारीको उपस्थिति भन्दा केन्द्रीय सदस्य पनि पुराना पुस्ताका मानिसहरूलाई आशा भरोसा गर्ने जस्तो त्यो यसो सिनेरियो देखिन्छ। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली। उहाँसँग समग्रमा नेपाली कांग्रेसले 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा महाधिवेशनको 6 महिनाभित्र विधान महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको थियो। यद्यपि 6 महिना पूरा हुँदै गर्दा न त नेपाली कांग्रेसले विधान अधिवेशन गर्न सकेको छ न त विधान अधिवेशनका लागि मिति नै तय गर्न सकेको छ। अझै भनौं भने विधान अधिवेशन गर्नको लागि छलफल समेत पार्टीभित्र भइरहेको छैन। आखिरी नेपाली कांग्रेसभित्र कहाँनेर छ समस्या? किन नेतृत्व तहले विधान अधिवेशन गर्नका लागि आलटाल गरिरहेको छ? आज हामी यो विषय मूल विषयका रूपमा उठान गर्नेछौँ। लगायत सत्ता गठबन्धन र प्रदेश र संघको निर्वाचनसम्मका कुराकानी पनि आज हामी गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद, नमस्कार। नेपाली कांग्रेसले 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा विधान महाधिवेशन 6 महिनाभित्र हामीले गर्छौँ भन्ने किसिमको अभिव्यक्ति दिएको थियो र गर्छौँ भन्ने कमिटमेन्ट पनि शीर्ष तहका नेताहरूले गरिरहेका थिए। तर 6 महिना पुरा भइसक्यो। विधान महाधिवेशन गर्नु पर्दैन नेपाली कांग्रेसलाई? हैन, हामीले महाधिवेशन सम्पन्न गरिसकेपछि मुलुकमा धेरै चुनौतीहरूको सामना गर्यौं र विशेष गरी नेपाली कांग्रेसले नेपाली जनतालाई कोरोनाबाट बचाउनु पर्थ्यो। हामीसँग जे साधन स्रोत थियो, जे शक्ति थियो त्यो प्रदर्शन गरेर कोरोनाको एउटा लडाईँ जित्यो। फेरि पनि कोरोनाले फेरि अर्को स्वरूप ग्रहण गरेर नेपालमा फेरि बढिरहेको छ भन्ने आएको छ। यो पनि एउटा चुनौती नै हो। र
र मूलत पछिल्लो समय न्यायालयको भित्रको गतिविधि अन्त्य गर्ने एक किसिमले त्यसले पनि तदर्थमै भए पनि एउटा मोड लिएको छ। ढिलो चाँडो त्यसले एउटा निकास पाउँछ। त्यसपछि स्थानीय निकायको निर्वाचन संविधानसँग जोडिएको, सबै राजनीतिक झलसँग जोडिएको, संसदमा भएका, संसदभन्दा बाहिर भएका, अझ भन्यो भने यो व्यवस्थासँग पनि असहमति राख्ने पक्षहरूलाई समेत लिएर सरकारले चुनाव निर्वाचन गराउन सक्नु पर्थ्यो। त्यो हामीले निर्वाचन गरेका छौँ। साँच्चीकै भन्ने हो भने फेरि अर्को निर्वाचनको चटारो नेपाली काङ्ग्रेसलाई आइसक्यो। तर पनि महासमितिको बैठक होस् वा विधान महाधिवेशन हो, निर्वाचनभन्दा अगाडि नै हामी चाहिँ त्यो गर्ने प्रक्रियामा चाहिँ अब केही निकट भविष्यमा हाम्रो पार्टीको केन्द्र समितिको बैठक बस्दैछ, त्यहाँ कुरा पनि उठ्छ। त्यसपछि सम्भवतः हामी विधान महाधिवेशनको प्रक्रियामा पार्टी मार्फतै केन्द्र समितिको निर्णय मार्फतै जान्छौँ। यो पार्टीभित्र पनि उठेको छ, बाहिर पनि उठेको छ। मूलतः हामीले हाम्रो पार्टीका शीर्षस्थ नेताहरू र पार्टीले हिजो गरेको कमिटमेन्ट पनि पक्कै पनि यहाँले भने जस्ता विविध समस्याहरू र विविध कारणहरू यहाँले बताउँदै गर्दा अन्ततः पार्टीको जीवन, पार्टीको नीति नियम भनेको त विधान महाधिवेशन अन्तर्गत बनाउने विभिन्न नियम कानुनले होला पार्टीको आन्तरिक जीवन्तता दिने कुराहरू। यसमा यसरी पन्सिन मिल्छ र भने कोरोना थियो, स्थानीय तहको निर्वाचन भयो, हामी न्यायालयको विवाद निरूपणका लागि लाग्यौँ, अहिलेको व्यवस्था बचाउन हामीलाई चुनौती थियो, यस्ता यस्ता कारणहरू बताएर आफ्नो पार्टीको आफ्नो जीवनलाई गति दिने कुराहरू यसरी चटक्क बिर्सन मिल्छ कङ्ग्रेसले? विशेष गरी के हो भने सुदर्शनजी, तपाईँले भनेका कुरा केही कुराहरूमा म सहमत छु। राष्ट्रिय अन्तर्राष्ट्रिय कारण देखाएर सरकारसँग पार्टी जोडिएको, सरकार नेतृत्वको पार्टीका लागि जोडिएको कारणले पार्टीको आन्तरिक जीवनलाई चाहिँ अव्यवस्थित बनाउन पाइँदैन भन्ने कुरा होइन। हामीले हिजो इतिहास फर्केर पनि हेर्नुपर्छ। तर अब पछिल्लो समय पार्टीमा 2 जना सशक्त युवा महामन्त्री पनि आउनुभएको छ। हाम्रो समूहका कम्तीमा 80% युवाहरू केन्द्र समितिमा बाहुल्यता छ। पछिल्लो समय केन्द्र समितिको बैठक बसिरहेको छैन। जति हामीले पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गऱ्यौँ, पार्टीलाई विधानसम्म चलायौँ, पार्टीका वैधानिक प्रक्रियाहरूलाई समातेर अगाडि बढ्यौँ भने सम्भवतः राष्ट्रिय राजनीतिमा पनि कङ्ग्रेसको भविष्य, जनताका बिचमा पनि कङ्ग्रेसको भविष्य, जनताप्रति कङ्ग्रेसको विश्वास, आशा, भरोसा र आकर्षण बढ्ने कुरा हो। त्यसैले पछिल्लो समेत हामी अब आन्तरिक द्वन्द्वमा त म भन्दिनँ, किनभने हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरूले नै राष्ट्रभित्रका धेरै चुनौतीको सामना गर्नुपर्ने भएका कारणले नै हामीले यी महाधिवेशन नगरेका। अहिले पनि तपाईँले हाम्रो पार्टीको विधानमा प्रष्ट रूपमा लेखेको छ, 6 महिनाभित्र पार्टीका पार्टीका विभागहरू बनाइसक्नुपर्ने, विभागको पनि कमिटीहरू बनाइसक्नुपर्ने। कतिपय भातृ संस्थाहरू आज पनि रिक्तताको अवस्थामा छन्, कतिपय भातृ संस्थाको मूल नेतृत्व भए पनि केन्द्रीय समिति नबनेको अवस्था हो। भातृ संस्थाको प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू अहिले पनि बनिसकेका छैनन्। त्यो कुरामा चाहिँ हामीले पार्टी नेतृत्वलाई सजग पनि गराएका छौँ। सम्भवतः अब हुने केन्द्रीय समितिको बैठकमा यी कुराहरू उठ्छन्। ती कुराहरू उठ्ने भन्दा पनि कार्यान्वयनको तहमा त्यसलाई शीघ्रातिशीघ्र, छिटोभन्दा छिटो पार्टीलाई, पार्टीको विधानअनुसार पार्टीलाई मेन स्ट्रिममा वैधानिक ढङ्गले कसरी अगाडि लिएर जाने भन्ने कुराहरू तपाईँले देख्यो भन्दा नि मैले अझै पार्टीभित्र हामीले गर्नुपर्ने कामहरूको चाङ चाहिँ दर्जनभन्दा बढी छन्। तिनका बारेमा निर्णय लिनु। अब यो 14औं महाधिवेशन हुँदै गर्दा नेपाली कङ्ग्रेसमा एक किसिमको उत्साह थियो। शीर्ष तहको व्यक्ति बाहेक, यानि कि सभापति शेरबहादुर देउवा बाहेक लगभग नयाँ अनुहार पदाधिकारीमा झल्किए र निकै नेपाली कङ्ग्रेस अब परिवर्तन हुन्छ है, नेपाली कङ्ग्रेस पुरानो ढर्राबाट अब चल्दैन, नयाँ अनुहार देखा परे, आशा लाग्दार अनुहार देखा परे भनेर तपाईँहरू पनि भन्नुहुन्थ्यो, आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू पनि भन्थे। तर तपाईँहरू आज फेरि नेतृत्वसँगै कतै छायामा त परिरहनु भएको छैन नि? होइन, यस्तो होइन। त्यसमा तपाईँले छाया परेको जस्तो त म भन्दिनँ। इतिहासकालदेखि नै अब मातृका प्रसाद कोइराला, बिपी कोइरालादेखि कृष्ण प्रसाद भट्टराई, गिरिजाबाबु, सुशील कोइराला हुँदै शेरबहादुर दाईको नेतृत्वमा आउँदै पर्दा सुवर्ण शमशेरहरूको नेतृत्वसम्म आजका दिनमा हामी आइपुग्दै गर्दाखेरि हाम्रो पार्टी प्रेसिडेन्ट सिस्टममा चढ्यो। धेरै पछि हामी पदाधिकारीको प्रणालीमा गएका हौँ। विशेष गरी 11औं 12औं महाधिवेशनपछि हामी अगाडि बढेका हौँ। अहिले पनि के हुँदो रहेछ भने हामीले अब यो अनुभव गर्दै जाँदा, त्यो विधानहरूको प्र्याक्टिस गर्दै जाँदा थाहा हुने कुरा हो। अब जस्तो पछिल्लो पटक हिजो किसान सङ्घको र भातृ संस्थाको, 2टा भातृ संस्थाको अध्यक्ष तोक्दै, आदिवासी जनजातिको तोक्दै गर्दाखेरि पार्टीभित्र केही तरङ्गहरू आएका छन्। अहिले पनि हाम्रो पार्टीभित्र
सामूहिक नेतृत्व भन्दा पनि अझै पनि मनोविज्ञान केन्द्रीकृत प्रणालीको नै छ। हाबी अझै पनि छ, यो स्वीकार्नु छ। मूल नेतृत्व त हुन्छ नै, अब सभापतिको हुन्छ नै, तर पनि अझै पनि त्यो पुरानो प्र्याक्टिसबाट हामी बाहिर आउन सकेका छैनौँ। त्यसले के झल्को दियो भने अब पार्टीको 15औं महाधिवेशनमा चाहिँ अब या त यो विचार समूह या त त्यो पुस्ताको नेतृत्व चाहिँ आउनुपर्छ भन्ने कुरा देखिन्छ। अझै यहाँले खोलेर बोल्नु भएन, सम्भवतः लाग्ला अथवा तपाईँहरू जस्ता युवा नेताहरूलाई लाग्ला अब सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ, नेतृत्वलाई गाली गर्यो भने फेरि टिकट नपाइएला, उम्मेदवारी बढ्न नपाइएला भन्ने कतै चिन्ता पो हो कि यो? होइन, त्यो खोलेर मैले भनिसकेँ नि, पार्टीभित्रका धेरै समस्याहरू छन्। अब तपाईहरु त नेतृत्वलाई खबरदारी गर्ने मान्छे हो होइन र भने युवाहरू मैले धेरै खबरदारी गरेँ। मैले के भने पार्टी अहिले पनि के अरे पुरानै पद्धतिबाट र प्रेसिडेन्ट सिस्टमबाट नै चलिरहेको छ। अनि पुराना पुस्ताका नेताहरू जसले बिपीसँग, गणेश मान्जीहरूसँग, किशुनजी, सुभाषसँग सङ्गत गरे, त्यो पुस्ताका नेताहरू पार्टीको मूल नेतृत्वमा, चाहे शेरबहादुर दाइ मात्र होइन, रामचन्द्र दाइहरू, अरू त्यो उमेर समूहका नेताहरू अहिले पनि हाम्रो पुस्ताका लागि हेर्ने दृष्टिकोण त्यही नेपाल विद्यार्थी सङ्घको जो पुस्ता छ त्यो पछिल्लो पटकका राजनीतिक घटनाक्रमहरूले जस्तो सर्वदलीय मिटिङमा पार्टीका महामन्त्रीहरूको उपस्थिति, अन्य पदाधिकारीको उपस्थिति भन्दा केन्द्रीय सदस्य पनि पुराना पुस्ताका मानिसहरूलाई आशा भरोसा गर्ने जस्तो त्यो यसो सिनेरियो देखिन्छ। त्यसैले अब ती कुराहरूलाई पनि हामीले कतिपय कुराहरू पार्टीको नेतृत्वले हामीले सल्लाह गरे जस्तै पार्टीका नेताहरूलाई झकझकाउँदा कतिपय कुराहरू सुधार पनि भएका छन्। यो संसदमा युवाहरूको भूमिकालाई बढी महत्त्व दिएको छ, केन्द्रीय संविधान युवाहरूको भूमिकालाई महत्त्व दिएको छ, राजनीतिक कार्यक्रम र फोरमहरूलाई भूमिका दिएको छ। जहाँसम्म तपाईँहरूले भने यो राजनीतिमा के हुन्छ भने टिकट लिने दिनेसँग जानेर चर्को बोल्नुपर्नेछ, प्रतिपक्षलाई गाली गर्नुपर्नेछ, जानेर आलोचना गर्नुपर्नेछ, त्यहाँ यहाँहरूलाई प्रयोग गरिएको छ। खास निर्णय गर्ने ठाउँमा चाहिँ यहाँहरूलाई अझै पनि छायामा पारेछ, यो त यहाँहरूले स्वीकार्नुपर्छ। होइन, त्यो त म भन्दिनँ, किनभने यावत पार्टीका अझै पनि 40% माथि करिब 50%को हाराहारीमा 60 वर्षको उमेर समूहका महाधिवेशन प्रतिनिधिहरू बिपीसँग, गिर्जाओसँगै राजनीति लिगेसी बोकेर उहाँहरूसँग कुनै न कुनै रूपले प्रसिद्ध भएर देशभरिका महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यहरूले आउनु भएको थियो। उहाँहरूले शेरबहादुर दाइले पनि निर्वाचित गर्नुभयो, मेरो उमेर समूहका मलाई पनि निर्वाचित हुनु, हाम्रो उमेर समूहका महामन्त्रीहरू, सहमन्त्रीहरू पनि निर्वाचित हुनुभएको छ। मतलब तपाईँले भने जस्तो एकदमै पार्टीले इग्नोर गरेको जस्तो अवस्था होइन, त्यसलाई हामी तर कङ्ग्रेसले अपेक्षा गरे अनुसार हुन सकेका छैन, यो चाहिँ स्वीकार्नुपर्छ। त्यो त मैले नै भने नि, हामीले 14औं महाधिवेशनपछि पार्टीलाई जसरी लिएर जानु पर्थ्यो त्यो कुरा हामीले गर्न सकेका छैनौँ। त्यसमा पार्टीका आन्तरिक कारणहरू पनि छन्, सभापतिको व्यस्तताका कारणहरू पनि छन्, र कतिपय सभापतिलाई व्यस्त बनाउने राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय परिस्थितिले पनि उहाँलाई व्यस्त बनाएको छ। तर अब चाहिँ हामीले अबको बैठकबाट हामीले स्थानीय निकायको समीक्षा, भावी दिनमा गठबन्धन जाने नजाने त्यसको विधि पद्धति कसरी निर्धारण गर्ने हो, भातृ संस्थाहरूको महाधिवेशन र कसैलाई केन्द्रीय समिति, तदर्थ समिति बनाएर महाधिवेशनमा धकेल्नुपर्ने, विभागहरू बनाउनु पर्ने, विधानमा संशोधन परिमार्जन गर्नुपर्ने, राष्ट्रिय मुद्दाहरूलाई निर्धारण गर्नुपर्ने। अब त साँच्चीकै भन्ने हो भने अब संसदीय निर्वाचनको, सङ्घ र प्रदेश निर्वाचनको घोषणापत्र समेत तयार गर्नुपर्ने बेला भइसक्यो। सामान्य भने प्रारम्भिक रूपमा उम्मेदवारको पनि यसो छनौट गर्नुपर्ने, अथवा उम्मेदवारहरूका लागि पनि सामान्य यसो वडा तहबाटै, प्रदेश सङ्घको निर्वाचन क्षेत्रबाटै, जिल्ला हुँदै प्रदेश हुँदै तिनीहरूको पनि एक किसिमको एउटा के अरे छनौट गर्दै प्रक्रिया अगाडि बढाउनु पर्ने परिस्थिति बनिसक्यो। उसो भए भनिदिनुहोस्, अब विधान अधिवेशन कहिलेसम्म गर्नुहुन्छ? यहाँहरूले पूर्ण हुन नसकेका भातृ सङ्गठनहरूलाई पूर्णता कहिलेसम्म दिनुहुन्छ? लगायत अन्य पार्टीभित्रका जति पनि नियुक्तिका कुराहरू छन्, विभागहरूका कुराहरू छन्, तीलाई पूर्णता कहिले पाउँछ नेपाली कङ्ग्रेसले? अब निकट भविष्यमा केन्द्रीय समितिको हाम्रो बैठक बस्छ। त्यो केन्द्रीय समितिको बैठक बसिसकेपछि हामी केन्द्रीय समितिको बैठकबाट नै ती कुराहरू निर्णय गर्नुपर्छ। जस्तो कतिपय कुराहरू छ, सभापतिज्यूको क्षेत्राधिकारभित्रका कुराहरू छन्, जो केन्द्रीय समितिको पूर्णता उहाँको क्षेत्राधिकारभित्र कुरा हो। अब केन्द्रीय विभागहरूको कुरा सभापतिले सबै पदाधिकारी सदस्यहरूसँग समन्वय गरेर जिम्मेवारी दिने कुरा हो। अन्य जस्तो राष्ट्रिय राजनीतिका मुद्दाहरू निर्धारण गर्ने कुरा,
विधान महाधिवेशन वा महासमितिको बैठक त्यो त पार्टीभित्र व्यापक छलफल गरेर कुन मिति कसरी गर्ने भन्ने कुरा चाहिँ अबको केन्द्रीय समिति निकट भविष्यमा केन्द्रीय समितिको बैठक कति तपाईँको सभापति प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव उनीहरूसँग निकटता बढाउने, गठबन्धनलाई जोगाइराख्ने, आफ्नो सत्ता जोगाइराख्ने, तर पार्टीलाई हेर्दै नहेर्ने। अनि त्यस्तो पनि भर्खर निर्वाचन सकिएको करिब करिब 1 महिना पनि अब मत परिणाम आएको 1 महिना पनि भएको छैन होइन। गएको जेठको 12-13 गतेसम्म त मत परिणाम आउँदै थियो। यसरी सभापतिलाई हामीले परिकल्पना गरेर एजम्सन गरेर सभापति जस्तो हाम्रो पार्टीको सर्वोच्च संस्था पनि हो, त्यसका बारेमा धेरै अहिले टिका टिप्पणी गर्नुभन्दा पनि केही समय हामीले जति गर्यौँ 14औं महाधिवेशन अगाडि गर्यौँ होइन, त्यो पनि नभनौँ। अब राजनीति पार्टी लोकतन्त्रभित्र राजनीतिक दलहरू हुन्छन्, दलभित्र गुट समूह, गुट त म भन्दिनँ समूह हुन्छन्, तत्कालीन राजनीतिक सिद्धान्तका आधारमा, विचारका आधारमा, सामिप्यताका आधारमा पनि भने अवसर पाउने आधारमा तत्कालीन राजनीतिक एजेन्डाले पनि ती कुराहरू निर्धारण गरेका हुन्छन् कहिलेकाहीँ। त्यसैले अहिले नै ती सबै कुराहरूको भविष्यवाणी गरेर पार्टीभित्र अन्तर्कलह बढाउने भन्दा पनि पार्टीभित्र समन्वय समझदारी गरेर अब हामी किनभने निकट भविष्यमा हामी निर्वाचनमा जाँदैछौँ, अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। सभापतिले पनि त्यो समन्वय र समझदारी पूर्वक अगाडि जानुपर्दछ। सभापति पनि जान हुनेछ भन्ने यहाँहरूको अपेक्षा न हो? अपेक्षा होइन, खबरदारी त यहाँहरूले गर्न सक्नु भएको छैन। होइन, खबरदारी भएको छ कि छैन भन्ने कुरा अबको बैठकमा तपाईँहरूले पाउनुहुन्छ। किनभने मैले केन्द्रीय समितिको बैठक नबस्नुभन्दा अगाडि नै टेलिभिजनबाट खबरदारी गरेर केन्द्रीय समितिको बैठकमा प्रवेश गर्ने भन्दा पनि केन्द्रीय समितिमा आफ्ना कुरा राखेर ती कुराहरूलाई बाहिर मिडियामा चाहिँ स्थापित गराउने कुरा महत्त्वपूर्ण कुरा हो। अब गठबन्धनका कुराकानी गरौँ। निकै प्रिय लागेको छ यहाँहरूलाई, आफू कुन धारको कुन विचारको पार्टी हौ यहाँहरूले सर्लक्क बिर्सिनु भएको छ। कम्युनिस्टहरूलाई साथमा राखेर सत्ता टिकाउनको लागि, व्यवस्था बचाउन, यहाँहरूले भन्ने शब्द व्यवस्था बचाउनको लागि हिँड्नु भएको छ। भोलि कङ्ग्रेसको विचार, कङ्ग्रेसको मन, कङ्ग्रेसीहरू मर्लान् या बाँच्लान्, विचार मर्ला या बाँच्ला, यहाँहरूलाई कुनै मतलब छैन। नितान्त सत्ता प्राप्ति अनि पद प्राप्तिको लागि मात्र यहाँहरू कुन्दु भएको छ। विचार बहस नेपाली कङ्ग्रेसले गर्न सकेन आज। यस्तो सुदर्शनजी, अब नेपाली कङ्ग्रेस पार्टीले आफ्नो विचार सिद्धान्त दृष्टिकोण भन्दा पनि हामीले माओवादी र एमाले जस्तो संयुक्त घोषणापत्र पनि बनाएका छैनौँ। म त साँच्चै भन्ने हो भने यो शासन प्रणालीका केही मूलभूत सिद्धान्त, केही मूलभूत अन्तर्वस्तुहरू संशोधन गर्नुपर्छ भन्ने मूल्य मान्यता राख्ने मानिस हो र पार्टीभित्र पनि बाहिर पनि म यो कुरा अहिले पनि राख्छु र पार्टीको केन्द्रीय समितिको बैठकमा राख्छु। हामीले जुन शासन प्रणालीभित्र जुन निर्वाचन प्रणाली बनायौँ त्यो निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलहरूलाई के अरे एकल रूपमा बहुमत ल्याउन सक्ने अपवाद हो। त्यसैले त्यो अपवादलाई अब हामीले समानुपातिक निर्वाचन प्रणालीलाई टक्क हटाएर, जसरी समानुपातिक निर्वाचन प्रणालीलाई हामीले संसदीय व्यवस्थामा अगाडि सारेका थियौँ, त्यसलाई चाहिँ अब हामीले प्रत्यक्ष निर्वाचन प्रणालीबाट बरु केही प्रतिशत सङ्ख्या सांसदहरूको बढाएर प्रत्यक्षमै समावेश गरिनुपर्छ। प्रत्यक्षमै बरु हामी हिजोको जस्तो 240 निर्वाचन क्षेत्रमै गएर जुन जात जाति वर्ण लिङ्ग समुदायका मानिसहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीबाट सहभागी गरायो भने जनताले सम्बोधन गर्न सजिलो हुन्छ। अनि पछिल्लो पटक नेपाली राजनीतिमा एउटा यो शासन प्रणालीभित्र, नेपाली राजनीतिभित्र पनि यो एउटा निर्णायक तेस्रो लिङ्ग जस्तो जता गयो त्यतै बहुमत हुने सम्भावना देखिएको छ नि। के अरे धम्काई यता पनि उता पनि खाने त्यो छ नि। त्यसको पनि 51 सालपछिको निर्वाचनपछि जसरी रापरपाले 19 सिटले कहिले लोकेन्द्र बहादुर अनि सूर्यबहादुर प्राइम मिनिस्टर हुन्थे नि, आफू निर्णायक भएर बस्ने, त्यो परम्पराले त्योबाट पनि हाम्रा नेताहरूले सिक्नु पर्थ्यो। अर्को कुरा, संसदीय व्यवस्थाभित्रका समानुपातिक निर्वाचन प्रणालीबाट आउने व्यक्ति भन्दा पनि अब सबै जात जाति र समुदायका मानिसहरू प्रशिक्षित भइसके। त्यसैले उहाँहरूलाई संविधानमै व्यवस्थापन गरेर प्रत्यक्ष निर्वाचन प्रणालीमा केही प्रतिशत छुट्याएर निर्वाचन प्रणालीमा सहभागी गराउनुपर्छ भन्ने कुरा हो। समानुपातिकलाई हटाएर प्रत्यक्षमै सहभागिता गराउने कुरालाई चाहिँ अनिवार्य सहभागिता गराउने कुरा। किनभने प्रतिस्पर्धा गरायो भने न
प्रतिस्पर्धाबाट एक न एक पटक समान ढङ्गको के अरे समाजको चेतनाको स्तर, राजनीतिक प्रणाली, सामूहिक नेतृत्व अनि राज्य सत्तामाथिको समान दोहन, समान सँगसँगै जान्छ। सधैँभरि समानुपातिक निर्वाचन प्रणालीमा ती वर्ग समुदायका मानिसलाई दियो त त्यो पनि एक किसिमको विभेद हो नि त। प्रत्यक्षमा खाइपाएका समुदायहरू केही व्यक्तिहरू जाने, अब पछिल्लो पटक भन्ने हो भने व्यक्ति जात र समुदाय मात्र होइन, अलि के अरे धनवाद भन्ने पछिल्लो पटक छ नि। अब उहाँहरूलाई पनि राजनीतिबाट माइनस गर्नका निम्ति समुदाय, महिलाको प्रतिशत, दलित जनजाति मधेसीको प्रतिशत हामीले छुट्याइदियौँ भने, छुट्याएर प्रत्यक्षमै जानुपर्छ भने यहाँको आवाज हो, पहिलेदेखि आवाज यहाँ बोलिरहनु भएको छ यो विषय होइन। मैले पहिलादेखि भन्दा पनि अब यो शासन प्रणालीभित्र चाहिँ यो गर्न सक्यो भने यो शासन प्रणालीभित्र देखिएका विकृति विसङ्गति अन्त्य भएर जान्छ। तर मेरो जवाफ आएन। कम्युनिस्टलाई बोकेर हिँड्दा साह्रै मजा आएको छ है कङ्ग्रेस? होइन, हामीलाई किन मजा आएको छैन भने मजा पनि त्यस्तो नभनौँ। अब हामी त नेपाली काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवा, कतिपटक त उहाँ प्रचण्ड, माधव नेपाल, के अरे बाबुराम भट्टराई, उपेन्द्र यादव जाँदै गर्दा पनि उहाँले प्रधानमन्त्री बन्न मान्नु भएको होइन। स्वयं केपी शर्मा ओलीले पनि दोस्रो पटक पनि संसद विघटन भइसकेपछि उहाँले पनि हाम्रो पार्टीको समर्थनमा प्रधानमन्त्री प्रधानमन्त्री बन्न अनिच्छुक देखिनु भएको कुरा सारा मिडियामा जगजाहेर छ। तर परिस्थितिले कस्तो बनायो भने जसरी 70 वर्षको इतिहासमा 3 परिवर्तन र क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, यो संविधान जोगाउनका निम्ति पनि यो संविधान जोगाउने पक्षधरहरूलाई लिएर काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने परिस्थिति बन्यो। त्यही ब्याज खान त आजसम्म पुगेको छ नेपाली काङ्ग्रेसलाई। होइन, त्यो ब्याज पनि नभनौँ। अहिलेका भएका युवा पुस्ताहरूको केही लगानी छैन, केही विचार छैन, दृष्टिकोण पनि छैन भनौँ। ब्याज खाने पुग्ने भएको भएदेखि त काङ्ग्रेसको यत्रो हामीले जो कतिजना काङ्ग्रेसका कार्यकर्ता आज 10 लाख क्रियाशील सदस्यताको हारानी हामीले बनाएका छौँ होइन। त्यसैले त्यो कुरामा सँग चाहिँ म किन सहमत छैन भने हामीले ऐतिहासिक कालखण्डमा पनि अब अहिले तपाईँहरूले देख्नुभयो भने म पनि पार्टीभित्र अहिले पनि आजका दिनसम्म पनि गठबन्धनको विपक्षमा उभिएको मान्छु। आज पनि म के भन्दैछु भने काङ्ग्रेस कसैसँग मिलेर गठबन्धन हुनुहुन्न भन्ने कुरा हो। तर तपाईँले भने जस्तै गठबन्धनमा रमाइराख्नु भएको छ भन्ने कुरा पनि होइन। किनभने हामीले समय परिस्थितिले हामीले वैचारिक हिसाबले माओवादीसँग, समाजवादीसँग, मधेसवादी दलहरूसँग कसैसँग पनि सिद्धान्त, हाम्रो जो लोकतान्त्रिक समाजवाद छ, हाम्रा फन्डामेन्टल जे कुराहरू छन् ती कुराहरूलाई हामी तिलाञ्जली दिएर कसैसँग हामी सम्झौता गर्दैन। खालि सत्ता प्राप्ति ठिक होला, किनभने राजनीति गर्ने भनेको सत्ता प्राप्तिका लागि गर्ने हो। सत्ता प्राप्तिको लागि ठिक छ तपाईँहरू कम्युनिस्टसँग मिल्नुहोस् या कसैसँग मिल्नुहोस्, तर यहाँहरू निर्वाचनमा जाँदा समेत फरक विचार भएका पार्टीहरूसँग सँगै जाँदा भोलिका दिनमा नेपाली काङ्ग्रेस कहाँ पुग्छ भन्न खोजेँ मैले। होइन, त्यो कुराको चिन्ता त त्यो पार्टीसँग भविष्य जोडेका हामी तमाम कार्यकर्ताहरू तपाईँहरूभन्दा बढी चिन्ता छ। त्यो कुराको विषयमा त हामी पनि चिन्तित छौँ। तर यहाँहरूले एउटा मेयरको विजय हुन सकिन्छ भने एउटा मेयरको लागि गठबन्धन गर्न तयार हुने, कहीँ ठाउँ मेयर छोड्न तयार हुने, उपमेयरमा बस्न तयार हुने तपाईँहरू होइन र भने? होइन, यस्तो हो, हामीले सिद्धान्त, आफ्नो विचार, हाम्रो ऐतिहासिक मूल्य मान्यतालाई तिलाञ्जली दिएर हामीले गरेका होइनौँ होइन। त्यो पनि हामीले गर्नुहुन्न भन्ने कुरा थियो। पार्टीभित्र एउटा समूह त थियो नै, हामीले गठबन्धन गर्नुहुन्न भने आज पनि हामी त्यो कुरामा दृढ नै छौँ। तर पार्टीले भोलि सर्वसम्मत बहुमतले निर्णय गर्ने कुरामा चाहिँ हामीले त्यो कुरा मानेर अगाडि बढ्नुपर्छ। तपाईँले भन्नुभयो जस्तै काङ्ग्रेसले आफ्नो सिद्धान्त, तिलाञ्जली, सत्ता मात्रै हेर्नु। अब संसदीय व्यवस्थामा हेर्नुहोस्, एउटा कुरा के छ भने संसदको बहुमतले, प्रदेश हो, स्थानीय होस् अथवा जनताको टाउको मतले नै संसदीय व्यवस्थामा राज्य सत्तामा पुग्ने कुरा हो। त्यो कुराले त कुनै न कुनै शक्तिसँग कसैले आफ्नो अस्तित्व रक्षाका निम्ति, कसैले आफ्नो सत्ता प्राप्तिका निम्ति, हाम्रो चाहिँ बाध्यता होइन, हामीले सम्बोधन गर्नैपर्छ। कसैको हामीसँग मिल्ने बाध्यता पनि होला। त्यो कारणले गर्दाखेरि सम्झौता भएको। अहिले पनि पार्टीभित्र औपचारिक अनौपचारिक रूपमा पार्टीका शीर्षस्थ नेताहरूले गठबन्धन गरेर जानुपर्छ भने पनि पार्टीको केन्द्रीय समितिभित्र छलफल गरेर व्यापक गरिकन हामीले अनुमोदन गरिसकेको अवस्था होइन। पार्टीभित्र पक्ष विपक्षमा बहस हुँदै गर्दा ती कुराहरू त तपाईँहरूको मिडियामा आइहाल्छन्, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। त्यति मात्रै हो र भने यहाँहरू त 5 दलीय गठबन्धनको कुराकानी छोडौँ, राजसंस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो सङ्घीय व्यवस्था हामीलाई मान्य छैन भन्नेहरूसँग समेत यहाँहरूले साँठगाँठ गरेर स्थानीय निर्वाचनमा होमिनु भएको होइन। त्यो अपवादका रूपमा त्यहाँको स्थानीय यसरी नपन्चिनुहोस् न भने तपाईँहरू जस्तो युवा नेपाली काङ्ग्रेसभित्र केही आशा लाग्दो युवाहरू यसरी पन्चिन खोज्यो भने
होइन तपाईँहरूलाई अनुसरण गर्ने तल्लो तहको नेपाली कङ्ग्रेसको कार्यकर्ताले के गर्ने भने क्या यस्तो कुरा के हो भने सुदर्शनजी, हिजो गिरिजाप्रसाद कोइरालाले 62-63 जनआन्दोलन अगाडि हरेक दिन कुनै न कुनै के जिल्ला कार्यकर्ताहरूको हेलिकप्टर ल्याएको लासमाथि आर्यघाटमा चारधारे झन्डा उडाएर बिदाई गर्नुहुन्थ्यो हो। संसदीय व्यवस्था नमान्ने, काङ्ग्रेसको गर्दनबाट राजनीतिक यात्रा प्रारम्भ गरेका माओवादी हुन्, एमाले हुन्, हामीले उनलाई लोकतान्त्रिक मूलधारमा ल्याउनका निम्ति पनि त मेहनत गऱ्यौँ हो। आज राजा ल्याउनु पर्छ, फर्काउनु पर्छ भनेर रापरपा नेपालले संसदमा छ, सडक आन्दोलन गरे पनि, तर यो संविधानलाई अस्वीकार गरेको अवस्था, विद्रोह गरेको अवस्था त होइन नि त। हिँड्नु भएको छ। त्यो भएर कहीँ अपवादहरूमा स्थानीय आवश्यकता अनुसार गर्यो, त्यो त एमाले पनि गरेको छ नि त कतिपय ठाउँमा। झापामा हामीले गऱ्यौँ होला, कुनै ठाउँमा राप्रपाले पनि गर्नुभएको छ। अझ 9 दलीय 10 दलीय उहाँले त एकनाथ ढकालसँग क्रिस्चियन धर्मको एउटा ढङ्ग प्रचार गरेर हिँड्नुभएको, उहाँहरूसँग पनि मिल्नु भएको छ नि त उहाँहरू। त्यसैले एउटा कुरा के छ भने संसदीय व्यवस्थाका यी भनेका तपाईँले जति मलाई प्रश्न गरिराख्नु भएको छ ती कुराहरू संसदीय व्यवस्थाका डिमेरिट खराबी हुन्। अब तर नयाँ पुस्ताका मानिसहरूले तिनलाई सुधार गर्दै लिएर जानुपर्छ, सभ्य सुसंस्कृत। मैले यही जोड्न खोजेँ, तपाईँले नेपाली कङ्ग्रेसका कार्यकर्तालाई के सिकाउँदै हुनुहुन्छ? होइन, त्यो सिक्ने कुरा होइन, कतिपय कुराहरू भोलिका दिनमा नेतृत्वले कमजोरी गर्यो। तपाईँले गरेको अनुसरण त ती कार्यकर्ताले सिक्ने होला नि भोलिका दिनमा। होइन, मैले भन्न खोजेको कुरो के भनेपछि सत्ताभन्दा मुलुकको समृद्धिलाई बढी केन्द्रमा राख्नुपर्छ भन्ने कुरा हो तपाईँको जिष्टमा, तपाईँको कुरा म बुझ्दछु। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने आजको परिस्थितिले के बनायो, यही पार्टी नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला उहाँहरूले विद्रोह गर्नुभएको थियो, देश आधा सडक बाहेक सबै आधा नेपाल नै, एउटा ग्रामीण क्षेत्रको नेपाल नै माओवादीको कुनै बेला कब्जामा थियो। तिनीहरूलाई 83 सिटमा बिना कारण कुनै लोकसेवाबाट आएन, खालि विद्रोहबाट आएका माओवादीलाई संसदभित्र हामीले नै भुलेको हो। त्यतिखेर पनि काङ्ग्रेसभित्र गिरिजाप्रसाद कोइरालाले कम्युनिस्टलाई यो मुलुक बुझाउनु भयो, के अरे आफ्नो सिद्धान्तलाई तिलाञ्जली दिनुभयो भन्नेहरू पनि अहिले पनि पार्टीभित्र हुनुहुन्छ नि, शीर्ष ठुल्ठुलो नेताहरू हुनुहुन्छ जो मेन स्ट्रिमभन्दा बाहिर हुनुहुन्छ। तर मैले यो कुरा भन्नु, आजको यो नयाँ पुस्ताले त्यो विगत हेर्न छाडिसक्यो क्या। होइन, एउटा कुरा तपाईँलाई भन्नु, जसको इतिहास छैन नि उसको भविष्य पनि हुँदैन कि। आज म तपाईँलाई भन्छु, जसको इतिहास सुन्दर छैन त्यसको भविष्य पनि छैन। आज शेरबहादुर दाइले, रामचन्द्र दाइहरूले, सायद हाम्रो पुस्ताका नेताहरूले के निर्णय गर्यो त्यो भोलिका दिनमा इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। आज नै त्यसका बारेमा हामीले एकदमै जुस खाएर लाग्ने कुरा गरौँ कि मदिरा सेवन गरेर लाग्ने कुरा। मदिरा सेवन गऱ्यो भने अहिले नै लाग्छ तत्कालै, तपाईँ र मेरो यहाँ लफडा भइहाल्छ। तर जुस खाएर हामीले कुरा गऱ्यौँ भने त्यो जुसको शरीरभित्र हुने रियाक्सन, मनोवैज्ञानिक असर चाहिँ कति धेरै सकारात्मक हुन्छ, ढिला पर्ला हो। त्यसैले म एउटा कुरा के भन्छु भने म अहिले पनि पार्टीका शीर्ष नेताहरू तपाईँको यो महत्त्वपूर्ण मिडिया मार्फत भन्न चाहन्छु, आज पनि, भोलि पनि, हिजो पनि कम्युनिस्टसँग मात्र होइन, कोही डेमोक्रेटिक शक्ति छन् भने उहाँसँग तालमेल, काङ्ग्रेस आफ्नै खुट्टामा उभिनुपर्छ, काम आफ्नै दृष्टिकोण लिएर जानुपर्छ। र हामी 10वटा चुनाव हार्ने भयौँ भने पनि, अथवा 10 वर्ष 2टा चुनाव हार्ने भयौँ भने पनि हामी जनताका बलबुताले जहाँसम्म पार्टीका शीर्षस्थ नेताहरूले, म पनि केन्द्रीय समितिभित्रको सदस्य हो, बहुमतले निर्णय गरिसकेपछि त्यो कुरा इतिहासले मूल्याङ्कन गर्ने कुरा। हिजो गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको नारा लगाएर संसदबाट पास गराउँदै गर्दा पार्टीभित्र लक्ष्मण घिमिरे, ओमकार श्रेष्ठ, गोविन्दराज जोशीहरू, केबी गुरुङहरूले पनि यो गणतन्त्र भने काङ्ग्रेस सिद्धान्त तिलाञ्जली, काङ्ग्रेस सिद्धान्त दृष्टिकोणभन्दा फरक हो। गिरिजाप्रसाद कोइरालाले नेपालको लोकतन्त्रलाई कम्युनिस्टहरूलाई बुझायो भन्नुभएको छ नि त। तर बिपी कोइरालाले लिएको बाटो र पछिल्लो पटक गिरिजाप्रसाद कोइरालाले लिएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, गणतन्त्र, सङ्घीयता, धर्मनिष्ठता, समावेशीता ल्याउने कुरा, गिरिजाप्रसाद कोइरालाको लडाम, त्यसलाई पूर्णता दिने सुशील कोइराला जो संविधान मार्फत होइन, त्यसलाई संस्थागत गराउनका निम्ति 2-2टा निर्वाचन गराउने शेरबहादुर देउवा, अहिले पनि फेरि एउटा बाल लोकतन्त्र, गणतन्त्र भनौँ लाई पूर्णता दिनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, चाहे शेरबहादुर दाइ हुन्, चाहे रामचन्द्र दाइ, चाहे शेखर कोइराला, चाहे शशाङ्क, चाहे प्रकाशमान, चाहे सिटौला, उहाँहरूको भूमिका त इतिहासले मूल्याङ्कन गर्ने कुरा हो होइन। त्यसलाई पनि हामी सकारात्मक ढङ्गले भोलि आम नागरिक पार्टी कार्यकर्तालाई सकारात्मक ढङ्गले डाइभर्ट गरेर नयाँ राजनीतिक कोर्समा पनि जान सक्ने क्षमता छ नि त काङ्ग्रेसका युवाहरूमा। त्यसलाई पनि हामीले नजिकबाट नियालिरहेका छौँ, मनन गरेका छौँ, विश्लेषण गरेका छौँ, कहाँ कहाँ नेताहरू कमी कमजोरी हुँदैछ। तर नेताका अगाडि गएर बोल्न सक्दैनौँ। होइन, बोल्छु, म त बोल्छु। बोल्नुहुन्छ? बोल्छु। उसो भनिदिनुहोस्, आगामी प्रदेश र सङ्घको निर्वाचनमा
यही गठबन्धनसँगै जाने हो? होइन, अब त्यो पार्टीको केन्द्रीय समितिले निर्णय गर्ने हो। मेरो व्यक्तिगत दृष्टिकोण भन्नुहुन्छ भने म गठबन्धन पक्षमा छैन। आन्तरिक सहमति छ भन्ने कुराहरू बाहिर आइरहेछन् पार्टीभित्रको। होइन, पार्टीभित्रको आन्तरिक सहमति भयो, केन्द्रीय समितिले निर्णय गर्छ। पहिला पनि हामीले असहमति राख्यौँ, केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्ने कुरा भयो। नेताहरूले केही वैचारिक कुरा हामीले कन्भिन्स गर्नुभयो, हामी गएर गयौँ। भोलि केन्द्रीय समितिमा पार्टीका नेताहरूले, शीर्ष नेताहरूले यो कारणले 1, 2, 3 तर्कसहित भन्नुभयो भने हामी गठबन्धन फेरि जान सक्छौँ। अथवा गठबन्धनका दलहरू हामीलाई छोडेर गयो भने हामी त जानु त छ नि, यात्रा त राजनीतिक यात्रा लामो छ नि, त्यसमा कुनै दुविधा नै छैन नि। तर निर्वाचनको बेला पार्टीका नेताहरूले अथवा पार्टीले बहुमतले गरेको निर्णय जहाँसम्म लाग्छ सर्वसम्मत निर्णय हुन्छ, सर्वसम्मत गरेको निर्णयका विरुद्धमा विद्रोह गर्ने एउटा जिम्मेवार पार्टीको कार्यकर्ता, एउटा पार्टीको कार्यकर्ताका हैसियतले त्यो कुरा चाहिँ सम्भावना छैन। उसो स्थानीय तहको निर्वाचनबाट जुन परिणाम आयो यहाँहरू सन्तुष्ट हुनुहुन्छ? होइन, तपाईँहरूले जसरी स्थानीय निकायको निर्वाचनको परिणामका बारेमा जे विश्लेषण गरिराख्नु भएको छ, जसरी काङ्ग्रेसलाई हेरिरहनु भएको छ, त्यो कुरासँग मिडियाले जसरी काङ्ग्रेसलाई प्रोभोक गरेको छ, त्यो कुरासँग म सन्तुष्ट नै छैन। किन छैन भने हामीले जम्मा 209 ठाउँमा मात्रै गठबन्धन गरेका हौँ। 544 ठाउँमा त हामीले गठबन्धन नगरेर एक्लै एक्लै चुनाव लडेका हौँ। काङ्ग्रेसलाई 209 ठाउँमा गर्दा कति नै फाइदा भएको छ र होइन? धेरै त हामीले के अरे गठबन्धनका दलहरूलाई बुझाउनु पर्यो होइन? त्यसैले अझ हामीलाई के घाटा भएको छ भने जस्तो मेरो जिल्लाको एउटा गाउँपालिका हामीले गएको निर्वाचनमा 64 भोटले निर्वाचनमा पराजित भएको थियो। 3000 भोट ल्याउँदा 2200 भोट ल्याउँदा पनि। तर त्यो गठबन्धनकै दल हामीले समाजवादीलाई दियौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कम्युनिस्टको व्यवहार, आइडियोलोजी, उनीहरूको क्याडर हाम्रो फरक हुन्छ। हाम्रो क्याडर, काङ्ग्रेसको क्याडर अलिक मास बेससँग बढी जोडिएको पार्टी हो। अलिक वैचारिक हिसाबले पनि सरल ढङ्गले व्याख्या गर्ने। जस्तो म शेरबहादुर दाइसँग, रामचन्द्र दाइसँगका कुरामा पनि कहिलेकाहीँ तपाईँसँग यही फोरममा पनि मैले असहमति राखिराखेका हुन्छु नि त। त्यो कम्युनिस्टमा हुन्न, उहाँहरूको स्कुलिङ नै वान साइडेड हुन्छ। अब अर्को कुरा हाम्रो के हुन्छ भने मत पनि अलि हाम्रो अरूभन्दा तरलीकृत हुन्छ होइन? करे अब हाम्रो 100% हाम्रो पार्टीको भोटलाई उहाँहरूसँग 20% भोट भने हामीले 100मा 100 भोट चाहिँ पार्टीले निर्णय गरेर खसाल्न सक्ने अवस्था हुन्थ्यो। 100मा 75-80% भोट खसाल्न सक्यौँ भने हाम्रो लागि सब होइन? पार्टीका क्याडरहरू अलिक स्वतन्त्र हुन्छन्, हाम्रो अलिक विवेकशील हुन्छन्। तर कम्युनिस्टको कस्तो हुन्छ भने पार्टीले ठ्याक्कै निर्णय गरेपछि निर्णयबाट तलमाथि जाँदैन कम्युनिस्टहरू। तर हाम्रो के हुन्छ भने जसो हाम्रो 2200-2300 भोटमा चाहिँ 100-200 भोट त हामी त्यो पार्टीले जतिसुकै टाइट गर्दा पनि कहिलेकाहीँ तलमाथि हुने, पार्टीको निर्णयका विरुद्ध पनि कहिलेकाहीँ विचलित हुने, अब विद्रोह गर्ने स्वभाव हुन्छ। त्यसैले थोरै भोटलाई भन्दा पनि करिब करिब अलिकति 25-30% जित्ने भोटहरू गठबन्धनका केही दलहरू, साना ठुला दलहरूसँग भयो भने त्यो गठबन्धन फस्टाउने गर्छौँले परिणाम। स्थानीय तहमा निर्वाचनमा पाएको नेपाली कङ्ग्रेसले पाएको मत यथेष्ट हो यसरी भन्न मिल्छ कि मिल्दैन? होइन, हामीले ल्याएको रिजल्टमा केही कुराहरूमा हामी असहमत छौँ, केही कुराहरूमा हामी सहमत छौँ। जस्तो हामी पहिलो दल बन्यौँ, तर एउटा कुरा के छ भने काङ्ग्रेस ठ्याक्कै गठबन्धन बनायो हुनाले ओहो यो दल बन्यो भन्ने कुराहरूलाई चाहिँ, किनभने हामीले 544 ठाउँमा त एकल प्रतिस्पर्धा गरेका थियौँ, त्यहाँ झन् हाम्रो राम्रो रिजल्ट आएको छ होइन? 209 ठाउँमा त हामीले करिब करिब 70-80 भन्दा हामीले बढी जितेको अवस्था छैन होइन? पाउँदा पनि पाएनौँ, त्यसमा पनि कहीँ पराजित भएको छ अवधारणा। बाँकी त हाम्रो आफ्नो पार्टीको बलबुताले हो नि त। कहीँ त हाम्रै पार्टीका विरुद्ध पनि त गठबन्धन बनेका छन्। दार्चुलामा बनेको छ, बाजुरा बनेको छ, भनेका छन् नि त। जस्तो माओवादीले जितेका ठाउँमा त गठबन्धनै गराएन, स्वयं कङ्ग्रेसभित्र विद्रोह गरेर चुनाव जितेका उम्मेदवारहरू पनि छन्, धेरै ठाउँमा छन् नि त। हाम्रै उम्मेदवारले धेरै ठाउँमा जिते। तपाईँले हेर्नु भने जनकपुर महानगरपालिका जस्तो ठाउँमा हामीले जितेका छौँ। जस्तो म अहिले पनि तपाईँलाई दावाका साथ भन्छु, वीरगञ्ज महानगरपालिका काङ्ग्रेसको मेयरले नोमिनेसन गरेर अमेरिका घुम्न गएको भए पनि हामी मेयर जित्दै थियौँ। तर गठबन्धन कारण वीरगञ्जको कुरा हामीले छोड्नु पर्यो, गठबन्धन गरेर बुझाउनु पर्यो हो। हामीले जितिरहेको भने उहाँले जितेको मान्छे नै उहाँको पार्टीमा रहेन, अर्को पार्टीमा गएर उम्मेदवार भयो। त्यस्ता ठाउँ हामीले कति ठाउँ छोड्नु पर्यो? जनकपुर छोड्नु पर्यो हामीले। अब फेरि हुनेवाला पनि त्यही छ। अब बक्नुस् न, अब हुनेवाला विराटनगरमा हामीले मेयर उपमेयर पहिला जितेको होइन, ललितपुरै जहाँ हामीले बस गरेको यही थलोमा मेयर उपमेयर जिते होइन, नेपाली कङ्ग्रेसले जितेको होइन, बुझाउन बाध्य भयो। त्यसैले अब कतिपय ठाउँमा 90% हाम्रो पार्टीको भोट, 10% अरू पार्टीको भोट गर्दै गर्दाखेरि 90मा 10% भोट हाम्रो कहीँ न कहीँ बिच्कियो भने त परिणाम
हुन सक्दैन, परिणाम निष्कर्षमा पुग्न सक्दैन अथवा सफलतामा पुग्न सक्दैन। त्यो कुरामा चाहिँ यदि सङ्घ र प्रदेशमा हामीले तालमेल गर्ने परिस्थिति बन्यो र पार्टीले निर्णय गर्यो भने त्यो कुरामा चाहिँ पार्टीका नेताहरूले एक्का राख्नुपर्छ। स्थानीय तहको मत परिणामलाई लिएर नेपाली कङ्ग्रेस अलि बढी माथ्य हो, यसलाई साइजमा ल्याउनुपर्छ, त्यो बार्गेनिङ गरेको हो। माओवादी केन्द्रका अध्यक्ष बोल्नु भएको छ, उहाँले बार्गेनिङ गर्नु, उहाँहरूले त प्रधानमन्त्रीको अफरै आयो हामीलाई भन्नुभएको छ। होइन प्रधानमन्त्री होइन, प्रधानमन्त्री राष्ट्रपति सभामुखको नै अफर आयो, आजीवन प्रधानमन्त्रीको अफर आयो भने पनि हामीलाई केही भन्नु छैन त्योसँग। सबै नेता अवसर आउँछ भने हाम्रो पार्टीको सभापतिले, वरिष्ठ नेताहरूले पनि र माओवादीका नेता प्रचण्डले पनि र समाजवादीको नेता माधव नेपालले पनि होइन, जनता समाजवादीको नेता बाबुराम भट्टराई र उपेन्द्र यादवले पनि आफ्नो जनमतको हैसियतमा भन्दिनँ स्तर के हो त्यो कुरा बुझ्नुपर्छ कि। उसो भए नेपाली कङ्ग्रेसले दम्ब देखायो भने यिनीहरूलाई ठेगान लगाइदिन्छौँ भन्ने कुरा बार्गेनिङ मात्रै हो? होइन, लगाइदिए भयो नि त, कसले नभनेछ र, लगाउनु पऱ्यो नि त। अनि नेपाली कङ्ग्रेसले यिनीलाई बोकेर हिँड्नुपर्ने बाध्यता छ होइन, अन्तमा फेरि मैले लगाए भइहाल्यो भने नि बोकेर हिँड्नुपर्ने बाध्यता भनेन नि, हाम्रो बाध्यता हो कि उहाँहरूको बाध्यता हो? उहाँहरूको बाध्यतालाई हामीले सम्बोधन गरेको कि हाम्रो बाध्यता उहाँले सम्बोधन गरे हो? शेरबहादुर त बुढाली गठनमा आनन्दसँग बसिराख्नु भएको थियो, प्रधानमन्त्री आउँदा संसदमा आउनुहुन्थ्यो, संसदको पार्टीको कार्यक्रम बाहेक लगातार संसदमा आउनुहुन्थ्यो, उहाँ त प्रधानमन्त्री हुन्न भन्नुभयो होइन, मलाई चाहिन्न भनेर कतिपटक फर्काउनु भयो। माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई कतिपटक फर्काउनु भयो। स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कतिपटक उहाँले आफ्नो निवासबाट प्रधानमन्त्री बन्नु छैन, 5 वर्ष मेरो पार्टीलाई प्रतिपक्षमा बस्ने जनादेश दिएका हुन् नेपाली जनताले, म प्रतिपक्षमा बस्छु भन्नुभयो होइन। ठिक छ, नेतृत्व गर्नुभयो, तर कति आलोचित हुनुहुन्छ अहिले प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली कङ्ग्रेस नेतृत्वको सरकार हेर्नु भएको छैन? जताततै महँगी। तपाईँहरूले यस्तो कुरा, शेरबहादुर देउबाले यति ओम्नी, सुनकाण्ड, वाइट बडी, बालुवाटार काण्ड जस्ता घटना घटाउनु भयो र उहाँ लोकप्रिय हुनु भन्नुभयो कि? उहाँ त त्यस्तो घटनाबाट शेरबहादुर देउबाले कुनै त्यस्तो हिजोको तपाईँले भन्नुभयो नि, यी घटनाहरू त अहिले सरकारले छानबिन गर्न, कारवाही गर्न सक्छ, त्यो पनि प्रक्रिया अगाडि थाल्नु भएको छैन? एउटा कुरा तपाईँलाई म भनौँ, सरकारले यस्ता कुराहरूको हाम्रो त छानबिन गर्ने निकायको अख्तियार हो, सतर्कता केन्द्र हो, त्यसलाई गर भन्न त पर्यो नि, सरकारको स्वायत्त निकाय हो नि। अब त्यसलाई सरकारले केही भनेर निर्देशन दिन सक्छ? स्वायत्त निकाय होइन। त्यसैले प्रधानमन्त्री शेरबहादुर देउबाको सफलता के हो? मूल्यवृद्धिका बारेमा पछि जान्छु। उहाँको पालामा तपाईँ कुनै यो घटना, ठुलो घटना घट्यो, वाइट बडी जस्तो, अनि यति जस्तो, सुनकाण्ड जस्तो होइन, ओम्नी जस्तो घटना घट्यो, बालुवाटारको जग्गा जस्तो घटना घट्यो भनेर भन्नुहोस् न, छ? जनार्दन शर्मा देउबा सरकारको अर्थमन्त्री होइन र भने हो? यहाँ त दिनौ जसो संसदमा सहभागिता जनाउनुहुन्छ, उहाँको विषयमा कति आइरहेछ? मैले नै बोलेको छु नि, गठबन्धनको सरकार होइन, गठबन्धन सरकारमा केही रूपमा त प्रधानमन्त्रीले पनि अर्थमन्त्रीले गरेका काम कारबाहीका प्रति जिम्मेवार हुनु होला, तर पूर्ण रूपमा चाहिँ जिम्मेवार हुन सकिँदैन। उसो भए होइन, हुनु पर्दैन होइन, हामीले त उहाँको पार्टीको नेता प्रचण्डलाई पनि भनेका छौँ अर्थमन्त्रीका। मैले त उहाँ अर्थमन्त्री भएको 3 महिनामा केन्द्रीय समितिको बैठकबाट उहाँलाई बोलेको कुराहरू तपाईँले मिडियामा हेर्नु भएको छ नि, पार्टीको केन्द्रीय समितिको बैठकमा मैले यो गठबन्धनको सरकार हो, सम्मान्य प्रधानमन्त्रीज्यू, पार्टी सभापतिज्यू प्रचण्डसँग कुरा गरेर उहाँलाई अर्थमन्त्रीका रूपमा मन्त्रालय हेरफेर गर्ने हो कि अथवा के गर्ने, यसको विकल्प खोज्नुपर्छ। किनभने अर्थतन्त्र बिग्रिनुमा उहाँको मात्रै कारण थिएन, हिजोको पनि कारण होला, कसैले राम्रो गरेको भए यो हुन्थेन। र अर्को कुरा, रसिया र युक्रेनको युद्ध उहाँले ल्याउनु, के अरे यो प्रधानमन्त्री ल्याउनु भएको पनि होइन। रसिया र युक्रेनका कारणले, युद्ध भएका कारणले तेलमा भएको मूल्य वृद्धि, तेल चाहिँ यातायातसँग, ट्रान्सपोर्टसँग जोडिएका कारणले हरेक क्षेत्रमा भएको मूल्य वृद्धि प्रधानमन्त्री शेरबहादुर देउबा त्यसको कारक पनि होइन। त्यो सबैले बुझेका छन्। बुझ पचाएर बुझ पचाउने कुरा, कसैले विपक्ष भएर भन्ने कुरा, त्यो आम नागरिकका बिचमा सर्लङ्गै छ। आज कुन देशले डिजेल पेट्रोल, अमेरिका जस्तो तेलमा पर ग्यालन $8 अमेरिका, त्यो भने मूल्य कति हो? भारतमा कति छ? हाम्रा छिमेकी देशहरूमा कति छ? कोरोना, केपी ओलीको पाला, सरकारको पालामा कोरोना भ्रष्टाचार गर्ने एउटा माध्यम बनेको थियो। जनताको मार्क्सदेखि लिएर आर्यघाटमा पुनः दाउरामा पनि करप्सन भइरहेको थियो। उहाँले आज सारा नागरिकहरूलाई खोप दिलाउन सक्नु भएको छ। अनि प्रधानमन्त्री शेरबहादुर देउबाले गरेका कुराहरूलाई पनि गलत ढङ्गले व्याख्या गर्नु त भएन नि त। उहाँले निर्वाचन गराउनु हो,
अदालतभित्र त्यत्रो व्यथित थियो, कोही न्यायाधीशहरू बेन्चमा बस्न मानेका थिएनन्, के अरे आन्दोलित भइरहेको थियो, के अरे बार सिङ्गो बार देशमा न्यायिक क्षेत्रमा ठुलो विचलित भइरहेको थियो। उहाँले एक न एक किसिम ढङ्गले निकास त दिनुभयो नि त। तर आजको दिनसम्म त अर्थमन्त्रीलाई जोगाइराख्नु भएको छ नि। म पनि तपाईँहरूसँग त्यसका बारेमा प्रधानमन्त्रीले सोच्नुपर्छ मात्रै भन्छु। उहाँले मात्र होइन, प्रचण्ड, माधव नेपाल, सत्ता गठबन्धनका जो शीर्षका नेताहरू छन्। पर्यटन मन्त्री हेर्नु न, प्रेमाले के बोल्नुहुन्छ? उहाँका बारेमा उहाँलाई नै सोध्नु। अङ्कुश लाग्नु पर्दैन? होइन, उहाँले चाहिँ अब म त यति कुरा भन्छु कि केही मन्त्रीहरू जस्तो अर्थमन्त्री, प्रधानमन्त्री शेरबहादुर देउवा त अभिभावक हो नि होइन र भन्या मन्त्री? अभिभावक होइन, मन्त्री परिषदको अध्यक्ष। अभिभावक भने त त्यो मान्न पनि सकिने, नमान्न पनि सकिने, प्रधानमन्त्रीको राइट छ। तर गठबन्धनका केही बाध्यता, 51 सालपछि गठबन्धन त मनमोहन अधिकारी, त्यसपछि सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द पनि बन्नुभयो नि। वामदेव गौतम गृह र प्रधानमन्त्री के अरे लोकेन्द्रबहादुरसँग त्योभन्दा कति वीरसिंह विकृति वीरसिंहले बार्थे, सूर्यबहादुर थापाभन्दा कति भए होइन। त्यसैले गर्दाखेरि गठबन्धनका शीर्षका नेताहरूले, म त अर्को कुरा भन्छु, राजनीतिको नेतृत्वमा पुगेका मानिसहरूले उच्च राजनीतिक संस्कार, उच्च राजनीतिक नैतिकता देखाउनुपर्छ। म यति मात्रै भन्छु उहाँहरूको बारेमा। त्योभन्दा बढी चाहिँ किन भन्दा प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपीको यति ठुलो विवाद, यति ठुलो विषय, यति ठुलो बहस हुँदाखेरि जवाफ दिन संसदमा प्रवेश गर्न सक्नुहुन्न। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बोलाउँछ, त्यहाँ गएर जवाफ दिन सक्नुहुन्न। अनि तपाईँले ढाकछोप गर्नुहुन्छ हाम्रो पालामा, हाम्रो पार्टी सभापति प्रधानमन्त्री भएको पालामा केही ठुला घटना घटेनन् भनेर। यसरी बालुवाटार मात्रै भित्र बसेपछि कहाँबाट घटना घट्छ त भने प्रश्न सोध्नुभयो भने सुदर्शनजी, यो त एकदम तपाईँले एउटा कुरा म के भन्छु भने, प्रधानमन्त्री संसदमा नगए पनि, संसदीय समितिमा नगए पनि शेरबहादुर देउवाले त मन्त्री परिषद निर्णय गराउने कुरा ठुलो कुरा। संसदीय समितिमा जाने, संसद मेरो प्रतिपक्षले कसरी औँला उठाइरहेछ भन्ने कुरा त यहाँले दिनौ जसो देखिरहनु भएको छ नि भने। प्रतिपक्षले त यो एसपीपी कसले सुरु गरेको? केपी शर्मा ओलीले सुरु गर्नु भएन? सुशील कोइरालाले? सुशील कोइराला मरेको नेतालाई, सुशील कोइराला कहीँ सही चाप छ? सुशील कोइराला प्रारम्भ गर्नुभएको चिठी छ? चिठी मूलधारका पत्रिकामा, मूलधारका मिडियामा कसले लेखेको, कसको पालामा गएको, गैरजिम्मेवारपूर्ण ढङ्गले देशको प्रधानमन्त्री भएको व्यक्तिले मेरो पालामा भएको होइन भन्न मिल्छ? यो देशको कार्यालय सहयोगले कसले गल्ती गर्यो भने देशको प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ। सुशील कोइराला जो हाम्रो बिचमा हुनुहुन्न, उहाँको पालामा भनेपछि म त्यसपछि भएको प्रधानमन्त्री म जोगिन्छु भनेर भन्ने। शेरबहादुर देउवा त संसदीय समितिमा नगएर, संसदमा नगएर मन्त्री परिषदमा निर्णय गर्नुभयो। त्यो त धेरै ठुलो राष्ट्रवादी काम गर्नु। त्यति मात्र गर्नु भएन शेरबहादुर देउवाले, समकालीन अहिलेका जति नेताहरू छन् नि, ती सबै नेताहरूमध्ये शेरबहादुर देउवा अब्बल राष्ट्रवादी देख्नु। नेपालका हरेक सार्वजनिक यातायातमा, नेपालका धेरै वामपन्थी युवा विद्यार्थीहरूको छातीमा बुद्धवाज बर्न इन नेपाल, सार्वजनिक यातायातमा बुद्धवाज बर्न भित्ताहरूमा, सडकका भित्ताहरूमा लेखेका हुन्थे। तर शेरबहादुर देउवाले भारतको प्रधानमन्त्रीलाई लुम्बिनीमा बोलाएर हात जोडेर बुद्धवाज बर्न नेपाल, म बुद्ध जन्मिएको भूमि नेपालमा आउनु आएँ, गौरव लागेको छ भने हात जोडे भन्न लगाएको हो नि त। खोइ त लिपुलेक, लिम्पियाधुरा, कालापानी फिर्ता गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ? मैले आजसम्मको दिनमा प्रधानमन्त्रीको भए ती आइसक्या हुन्थे, उहाँ त जवाब त्यसरी दिनुहुन्छ। केपी शर्मा ओलीको जस्तो गैरजिम्मेवार हावादारी कुराको बारेमा मैले केही तर्क गर्नु छैन। उहाँ त प्रतिपक्षमा सत्तामा हुँदा पनि हिजो के अरे पानी जहाज ल्याउँछु भन्नुहुन्थ्यो, टिपिक्क टक्क बटन दबाउने बित्तिकै ग्यास चुलो घर घरमा पुर्याउँछु भन्नुहुन्थ्यो, मनोरेल ल्याउँछु भन्नुहुन्थ्यो। आज ती सपनाहरू कहाँ गए? केही कुराहरू भोलि जनताले सोध्छन् नि। त्यही संसद चाहियो भने भोलि 4 महिनापछि भोट माग्दै हुनुहुन्छ। तपाईँ त सांसद बनाएर दियो भने तपाईँका पार्टीका सांसदहरूलाई तपाईँले विघटन गरिहाल्नुहुन्छ। किन सांसद पद चाहियो भने मैले के जवाब दिनुहुन्छ? तपाईँले यो चिज ल्याउँछु, पानी जहाज, मनोरेल, बटन दबाउने घरको ग्यास चुलो, घर ग्यासको पाइप घर घरमा भन्नुभएको थियो, के ल्याउनु भयो भने उहाँसँग केही जवाब छ? त्यसैले एउटा कुरा के छ भने उहाँको जवाबमा र उहाँले संसदमा उठाउने कुराको कुनै तर्क छैन। तर प्रधानमन्त्री भारत जाँदै गर्दाखेरि लिपुलेख र लिम्पियाधुराका बारेमा बसेर छलफल गरौँ, उच्च स्तरीय संयन्त्र बनाऊ भन्ने कुरा त प्रधानमन्त्रीले गर्नुभयो। उसले आजको दिनमा प्रधानमन्त्री शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो। अब तपाईँ आजको दिनसम्मको कार्यकाल एक सफल रह्यो। तपाईँ हेर्नुहोस् न, तपाईँ कोरोनाको कुरा हेर्नुहोस्, भारतीय प्रधानमन्त्री के अरे नेपाल भ्रमण आएको कुरा हेर्नुहोस्, तपाईँ एसपिसीको कुरा हेर्नुहोस्। तपाईँले संसदीय समितिमा जानु भएन, उहाँ नेग्लेक्ट गरेर जानु भएन, उहाँ त निर्णय गर्ने प्रक्रियामा हुनुहुन्थ्यो नि। निर्णय गरिदिनु, अब संसदीय समिति संसद किन जानु पर्यो? यो हामी अस्वीकार गरिदिन्छु भन्नुभयो। एमसिसीलाई सफल रूपमा अवतरण गराउनु भयो।
गराउनु भयो। त्यसलाई पनि सफल मान्ने? किन सफल नमाने? एमसीलाई सफल रूपमा अवतरण गराउनु भयो, अहँ। एमसीको अङ्ग बनाउनु हो, संसदबाट पास भएको विषयलाई बनाउनु भयो नि त। त्यही एमसीका कारणले नेकपा पार्टी फुट्नुमा एउटा कारण एमसीसी पनि थियो। उहाँलाई पनि सँगै लिएर जानुभयो, संविधानलाई मूल ट्र्याकमा ल्याउनु भयो, न्यायालयको गरिबलाई अन्त्य गर्नुभयो, निर्वाचन गराउनु, अर्को निर्वाचन गराउँदै हुनुहुन्छ। तर समाजवादी पार्टीका मन्त्री परिवर्तन नगर्दा कति आलोचित हुनु भएको छ पछिल्लो समय। अब आजभोलि गर्दै हुनुहुन्छ नि प्रधानमन्त्री, गर्दै हुनुहुन्छ। त्यो त उहाँको पार्टीको प्रधानमन्त्री कारणले नि, पार्टीको उहाँहरूको आन्तरिक द्वन्द्वका कारणले हो। दोष त प्रधानमन्त्रीले देखाइयो नि त्यहाँनिर। त्यो दोष प्रधानमन्त्रीले देखाएन, उहाँहरूको पार्टीका मन्त्रीहरूले पनि र प्रधानमन्त्रीले गरिदिनु भएन त हामीले सिफारिस गरेर पठाएकै हो। माधव कुमार नेपालको अभिव्यक्ति। प्रधानमन्त्रीको पनि केही विशेषाधिकार हुन्छ। आज मन्त्री भएर भोलि मैले संसदमा जवाब दिनु पर्यो भने मन्त्रालयका बारेमा त के त सामान्य भन्दा पनि सामान्य नलेज एकै दिनमा रातभरिमा सचिवले ब्रिफ गरेका कारणले, डिजीले ब्रिफ गरेका कारणले, मन्त्रालयका विशेष श्रेणीका कर्मचारीले ब्रिफ गरेका कारणले भोलि बिहान जवाब दिन सकिँदैन। त्यो प्रधानमन्त्रीले चाहिँ बजेट पास भएपछि गराउने कुरा चाहिँ प्रधानमन्त्रीले गर्नुभएको कुरालाई कसैले अन्यथा लिनुहुन्न। अब आज भोलिमा यो कुराले निकास दिनु। अब म नागरिकता विधेयकभित्र पस्न चाहन्छु। यहाँहरूको कार्यकाल करिबन 4.5 वर्ष सकियो। अन्तिम अवस्थामा आएर नागरिकता विधेयक अब संसदमा प्रवेश गर्दैछ, वर्तमान सरकारले छलफलका लागि ल्याउँदैछ भन्ने कुराहरू बाहिर आइरहेका छन्। त्यो अनुसार आन्तरिक तयारी पनि भएको जानकारी प्राप्त भएको छ। प्रतिपक्षले विशेष गरी नेकपा एमाले स्वागत त गरेका छ, तर शङ्का उसले कहाँनिर गरेका छ भने निर्वाचनको मुखमा यिनीहरूले एउटा मत तान्नको लागि खेलेको रणनीतिको रूपमा एमाले अर्थ्याएको छ। यसमा सुदर्शनजी एउटा कुरा हो, नल्याउँदा पनि निर्वाचनमा भोलि नागरिकता विधेयक ल्याएन है मधेसी दाजुभाइहरू जो नागरिकताबाट पीडित हुनुहुन्छ, चाहे मधेसमा हुन् चाहे पहाडमा हुन् भन्ने। अनि त्यो ल्याउँदै गर्दाखेरि राजनीतिक प्रोपगान्डाका रूपमा प्रयोग गर्न खोज्यो भन्ने कुरा हो। अहिले तपाईँले देख्नु भएको छ नागरिकताका विषयमा औपचारिक अनौपचारिक सरकारको गृहमन्त्रीले गठबन्धनका शीर्षस्थ नेताहरूसँग भेटेको कुरा त बाहिर चर्चामा आएको छ। हामी पनि संसदमा राज्य विस्तारसँग पटक पटक छलफल भएका छन्, औपचारिक अनौपचारिक। यससँग सम्बन्ध बालकोटै पुग्नु भयो नि मन्त्री गृहमन्त्री र पुग्नु हो। त्यसैले नागरिकता भनेको कुरो सामान्य कुरा, राष्ट्रिय सहमतिको पनि एउटा विषय हो। दोस्रो कुरा के छ भने नागरिकता पाउने जस्तो कुनै पनि नेपालीले नेपालमा जन्मेर अब यसका धेरै नागरिकका प्रावधानहरूका विषयमा छलफल गर्ने फेरि लामो जान्छ, तर कुनै पनि नेपाली नागरिकले नागरिकताबाट विविध कारणले वञ्चित हुने भनेको कुरा राम्रो कुरा होइन। यसमा राष्ट्रिय सहमति पनि कायम गर्नुपर्छ। दोस्रो कुरा कसैलाई अब निर्वाचन हुँदैछ कसैले यसलाई प्रयोग गरेर 2-4 भोट बटुल्ने कुरा चाहिँ बटुल्ने, कसैले 2-4 भोट घटाउने कुरा कसैले प्रवोक गर्यो भने त्यो कुरा चाहिँ आम नागरिक जो नागरिकता विहीन छन् तिनको भविष्यमाथि खेलबाडले गर्छ। यसलाई राजनीतिकरण गर्ने भन्दा पनि मुलुकको एउटा समस्यालाई राष्ट्रिय सहमतिका साथ निकास दिनुपर्छ भन्ने हो। यति धेरै सरकारले अथवा गृहमन्त्रीले गरे पनि सरकारले गरेको मेहनतलाई आम नागरिकले जो मत के अरे नागरिकताबाट वञ्चित छन् ती नागरिकहरूले पनि नजिकबाट हेरेका छन् र नागरिकता पाउनुपर्छ भन्ने र नागरिकताका विषयमा चाहिँ बुझ्ने आम नागरिक संसददेखि आम नागरिक समाजका मान्छेले पनि नजिकबाट हेरेका छन्। त्यसैले नागरिकता समस्या हरेक निर्वाचनमा नागरिकता समस्या ज्यादै जटिल छ क्या। करिब 5 लाखभन्दा बढी नेपालले नागरिकता पाएनन् भन्ने कुराहरू पनि डाटा तथ्याङ्कहरू पनि होइन। यस्तो छ, नागरिकता भनेको आफैमा जटिल पनि हो, तर संसारको कुनै न कुनै कुनामा जन्मेको नागरिक कुनै न कुनै देशको त नागरिक त हुन्छ नै। मैले भने तपाईँ र म अहिले बहस गरिरहँदा मैले आज जे चिज प्राप्त गरेको छु के अरे नागरिकका कारणले प्राप्त गरेको छु नि। मैले लाइसेन्स, गाडीको लाइसेन्स, मोटरसाइकलको लाइसेन्स होइन। अब मैले अरू कुनै सरकारी सेवा प्रवेशका कुरा नै, सरकारी सर्भिसका कुरा, कहीँ ठाउँ सेयर लिएँ भने, कहीँ बिक्री गरेँ भने होइन, कहीँ पान नम्बर लिएँ भने, यो भने त एउटा मानिसको जीवन पद्धति जस्तै। अक्सिजन पछि के चाहिन्छ भने त्यसको नागरिकता। आज तर केही मानिसहरू केही दलहरू अलि त्रसित छन् नि। अनि यो त्रसित हुनुपर्ने कारण के छ भने हामी पनि के भन्छौँ भने यसका बारेमा यथार्थ नेपालीहरू नागरिकता पाउनुपर्ने आम नागरिकहरू यो 63 सालमा लाखौँलाई नागरिकता दिए हुने यिनीहरूले अहिले पनि फेरि त्यस्तै गर्दैछन्। यो गैर नेपालीहरूले नागरिकता पाउने भए देश त यिनीहरूले बेचेर खाने भए भन्ने होइन। त्यो कसैको अतिवादी कुरा पनि होला। कोही स्वाभाविक रूपमा नागरिकता पाउनुपर्ने अब यसको चाहिँ कोप भाँजोमा पनि परेका होलान्, यसको लडाइँमा पनि कोही परेका होलान्, कसैलाई पीडा पनि होला।
कोही नेपाली अहिले त संसार ग्लोबलाइजेसनको जमाना छ, एउटा संसार मुठीभित्र छ। नेपालबाट अमेरिका डिबी भरेर अमेरिकाको नागरिकताका लागि अमेरिकाको पिआरका लागि पहल गर्ने मान्छे पनि जन्मे। कोही भारतीय मूलको मान्छे 15-20 वर्ष नेपालमा बस्यो, उसका छोराछोरी नेपालमै जन्मिए, छोराछोरीले लाइसेन्स लिनुपर्ने भयो, बैंक खाता खोल्नुपर्ने भयो, ऊ कुनै आफ्नो देशको नागरिकता त्याग गरेर आएको छ, त्यसको सर्टिफिकेट लिएर आएको छ। अब म नेपालमै बस्छु, बिजनेस व्यापार यहीँ छ, छोराछोरी यहीँ जन्मिए, छोराछोरीको माया के अरे नेपाली भूमिमा जन्मेको हुनाले नेपालकै बढी माया छ, मैले नागरिकता पाउनु पर्दछ भन्दै गर्दाखेरि नागरिकताका पनि धेरै क्लासहरू छन् नि त, त्यसले पनि हो। अंगीकृत नागरिकता, जन्मसिद्धका आधारमा नागरिकता, धेरै यिनीहरूका पनि धेरै हामीले यसका बारेमा पनि जब यो भित्र पनि धेरै बहस गर्छ। यसभित्रका पाटाहरू केलाउने हो भने फेरि हामी 1 घण्टाहरूको बस्नुपर्ने हुन्छ। अन्त अब भनिदिनुहोस्, कहिले टेबल हुन्छ संसदमा र यसलाई छलफलको विषय बनाउँदै यसलाई पारित कहिलेसम्म आउँछ? होइन, अब आजदेखि संसद अब 20 गते, यो महिनाको 20 गते प्रारम्भ, फेरि संसद 20 गते आह्वान भएको छ सभामुखबाट। त्यसपछि यो महिनाभित्र जेसुकै भए पनि नागरिकता विधेयकको बारेमा सरकारले सहमति जुटाउने प्रयास गरेको छ, यो महिनाभित्र प्रवेश हुन सक्छ। उसो भए छिट्टै नागरिकता नपाएका लाखौँ नेपाली नागरिकले नागरिकता पाउँदैछन्। हो, लाखौँ नेपालीहरूले नागरिकता पाउँदैछन्, तर लाखौँ जसरी यो बाहिर व्याख्या गरेको छ, लाखौँ विदेशीहरूले नागरिकता दिनेमा विदेशीले पाउँछन् भन्ने कुरा चाहिँ यो गलत, जनतामा सरकारका विरुद्ध भ्रम छर्ने कुरा हो। ती कोही पनि नागरिकता हो, नेपालीहरूले नागरिकता पाउने। हस्, बहसमा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष आभार। मेरो पार्टीको र मेरो दृष्टिकोण राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली। उहाँसँग समग्रमा आज हामीले नेपाली कङ्ग्रेसको विधान महाधिवेशन सम्पन्न हुन नसक्नुका कारण र पार्टीभित्र देखिएका केही जटिलताका विषयमा कुराकानी गर्यौं, लगायत आगामी सङ्घ र प्रदेशको निर्वाचन गठबन्धन र यसको औचित्यका साथै नेपाली कङ्ग्रेसमा पर्ने प्रभावका विषयमा पनि आज हामी छलफल गर्यौं। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।